यस मन्दिरमा विराजमान प्रतिष्ठित हरिहर भगवान का विग्रह सहित समस्त देवी देवता का चरणारविंदमा नमन करते हैं। इस संस्था का प्रधान संरक्षक परम श्रद्धेय योगनिष्ठ स्वामी सत्यप्रकाशानंद सरस्वती जी महाराज का चरणारविंदमा नतमस्तक हुँदै यस संस्था का संस्थापक राष्ट्रसंत सनातन वैदिक धर्म का धरोहर नेपाल जननी का सुपूत ब्रह्मलीन गुरुवर स्वामी परमानंद सरस्वती जी महाराज का दिव्य मूर्ति को ध्यान करते यो समारोहमा विराजमान संत मण्डली विद्वद्गण चतुर्थाश्रमे संत महात्माहरू भक्त भक्तिनीहरू यस संस्था संचालक समिति यो संस्था द्वारा संचालित श्री परमानंद संस्कृत गुरुकुल विद्यापीठम का कार्य समिति साधारण सभा का समिति सदस्य र राष्ट्र का चतुर्थ अंग का रूप में रहनुभएका पत्रकार बन्धु महानुभाव आजको सन्दर्भ यहाँहरू सबैलाई लाग्छ कण्ठस्थ भइसकेको छ। मैले जे भन्नुपर्ने हो अनुरोध पत्रले प्रस्तुत गरिसकेको छ। धेरै विचारपूर्वक मन्थनपूर्वक तयार गरिएको यो अनुरोध पत्र अत्यन्त सान्दर्भिक रूपमा रहेको छ। धेरै मन्थन गरेर यसलाई प्रकाशनमा ल्याइएको छ। आश्रमको स्थापना काल, गुरुकुलमको स्थापना काल र संस्थाको पृष्ठभूमि, हरिहर मन्दिरको महत्व, वर्तमान समयमा हरिहर सन्यासाश्रम सहित हरिहर मन्दिर र परमानन्द संस्कृत गुरुकुल विद्यापीठमको अनुरोध, यी सबै विषयहरू यो पत्रमा नै समेटिएका छन्। धेरै भनिरहनु पर्ला जस्तो मलाई लाग्दैन। हामी सबै सनातन वैदिक धर्मका उपासक हौं। देव देश हिमालयमा हामी सबैको जन्म भएको छ। हामी सबैको देवता प्रति विश्वास छ, पूर्व जन्म प्रति विश्वास छ, आगामी जन्म प्रति विश्वास छ। पूर्व जन्म र पर जन्ममा जसको विश्वास छ त तिनै व्यक्तिहरूले नै धर्मको स्वरूपलाई बुझ्दछन् र जसले धर्मको स्वरूप बुझेका छन् संरक्षणका लागि त्यत्तिकै प्रयत्नशील पनि रहन्छ। धेरै पृष्ठभूमिमा नगई त्यही सनातन वैदिक धर्मको रक्षा हेतु स्थापित यो हरिहर सन्यासाश्रम, यसको पृष्ठभूमि 2024 साल रहेको छ। देवघाटमा आएर यो संस्थापित भएको यसको मिति 2040 साल रहेको छ। जुन मन्दिरमा हामी बसिरहेका छौं, मन्दिरको शिलान्यास 2045 सालमा हुन्छ र यसको उद्घाटन 2051 साल शारदीय नवरात्रमा हुन्छ। यी सबै विषयवस्तु हामीले पत्रमा नै
उल्लेख गरेका छौँ। अब यो संस्था केवल सन्यासशास्त्र मित्र नरहेर, सन्यासीको झोलीमा मात्र नरहेर, जप मालामा मात्रै नरहेर, गीताको पुस्तक र वेदान्त दर्शन भित्र मात्रै नरहेर यो नेपालका कुना कुनामा गएको छ। दुखी गरिबहरूको उद्धार र कल्याण हुन सक्छ कसरी? सर्वप्रथम विकास शिक्षाबाट आउनुपर्छ। शिक्षामा सुधार आएन भने अवश्य नै विकास आइहाल्यो भने पनि त्यो विकासले कसैलाई सन्तुष्टि दिँदैन। सबै शिक्षित हुनुपर्दछ, सबैले पढ्न पाउनुपर्दछ। पढिसकेपछि व्यक्तिलाई राष्ट्रियताको बोध हुन्छ, सनातन धर्मको बोध हुन्छ। परजीवको पीडालाई पनि त्यही व्यक्तिले बुझ्न सक्दछ जसले नैतिक शिक्षा पढेको छ, संस्कृत शिक्षा पढेको छ वा आधुनिक शिक्षा पढेको छ। व्यक्ति सर्वप्रथम शिक्षित हुनुपर्दछ भनेर यो संस्थाका संस्थापक ब्रह्मलीन गुरुवर स्वामी परमानन्द सरस्वतीजी महाराज करिब 15-18 जिल्लाका कुना कुनामा गएर आधुनिक शिक्षालयहरू खडा गरिदिएर, आर्थिक स्रोत जुटाइदिएर, विद्यालय भवन तयार गरिदिएर दुखी गरिब सबैका छोरालाई पठन पाठन गर्ने विधि व्यवस्था मिलाइदिएको कुरा मैले भनिरहनु पर्दछ जस्तो लाग्दैन। त्यस्ता गुरुवर स्वामी शिक्षा प्रेमी, राष्ट्र प्रेमी गुरुको शरीर छुटिसकेपछि शरीरको मुख्य जिम्मा आमामाथि आयो। मैले एक्लै के गर्ने? सारा भक्तहरूलाई मैले सम्झाएँ। एक त मैले सम्झाउन पनि परेन, गुरुजीको शरीर छुटिसकेपछि गुरुजीका उत्तराधिकारीलाई हामीले सततः सहयोग गर्नुपर्दछ, मद्दत गर्नुपर्दछ भनेर विभिन्न क्षेत्रमा रहनुभएका भक्तहरूले ठुलो सहयोग गर्नुभयो, मद्दत गर्नुभयो, मुक्त हातले सहयोग गर्नुभयो, जसको परिणति आज यो संस्था यहाँसम्म आइसकेको छ। यो संस्थाका मुख्य चिन्तन र लक्ष्य धेरै प्रकारका भए तापनि अहिले शिक्षामा विशेष प्रकारले केन्द्रित छ। यद्यपि दुखी दरिद्रीको सेवा, राष्ट्रमा आर्थिक उन्नति कसरी हुन सक्छ भन्ने चिन्ता पनि त्यत्तिकै यो संस्थाले गरिरहेको छ र तदनुरूप कार्य पनि गरिरहेको छ। ठाउँ ठाउँमा गएर यज्ञकोलाई माध्यम बनाएर, यज्ञलाई निमित्त बनाएर तत्त क्षेत्रमा ठुला ठुला विकास, शिक्षण संस्थाको विकास गर्नु, खानेपानी व्यवस्था मिलाइदिनु, बाटाघाटाहरूको संरक्षण गर्नु र ती बाटाघाटाहरूलाई सुगम बनाइदिनु जस्ता कर्ममा यो संस्था सततः लागिपरेको छ। अहिलेसम्म ती कर्महरू सिद्ध गर्दै गर्दै आइरहेको छ। अब अन्तिममा गइसकेपछि सनातन वैदिक धर्मको रक्षा, दर्शन शास्त्रको रक्षा, ऋषिमुनि महर्षिहरूको विद्या, जुन विद्या अध्ययन नगरेसम्म कोही पनि शिक्षित हुन सक्दैन। जुन शिक्षाभित्र मातृदेवो भव, पितृदेवो भव, अतिथि देवो भव, आचार्य देवो भव, राष्ट्र देवो भव भन्ने सन्देशहरू छन्। अन्यत्र कहाँ पाइन्छन् यस्ता व्यवहारमूलक उपदेशहरू? यस्ता वाक्यहरू कहाँ भेटिन्छ? आमालाई देवता मान, पितालाई बुवालाई देवता मान, आफूलाई पढाउने गुरुलाई देवता मान, अतिथि यात्रीहरूलाई देवता मान भन्ने जुन मूल मन्त्रहरू हाम्रो यो संस्कृत वाङ्मयभित्र, उपनिषदभित्र नै रहेकोले अब यो शिक्षा दीक्षालाई जबसम्म अगाडि बढाइँदैन तबसम्म कोही पनि शिक्षित हुन सक्दैन भन्ने उद्देश्यले गुरुकुलम गुरुजीले स्थापना गरिदिएर छोड्नुभयो र त्यसैलाई हामीले बढाउँदै बढाउँदै अगाडि लागेका छौँ। यदि यो गुरुकुलमलाई अर्थात् गुरुकुलमको माध्यमले दर्शन शास्त्रले अगाडिपट्टि लगाइदिन सकिएन, अर्थात् लैजान सकिएन, प्रचार प्रसार गर्न सकिएन भने सबैले माता पिता भुल्नेछ, सनातन वैदिक धर्मको स्वरूपलाई भुल्नेछ, एकले अर्कालाई चिन्न पनि छोड्नेछ, एकले अर्कालाई गर्ने सम्मानमा पनि कमी कमजोरी आउनेछ। म खाऊँ मै लाऊँ, सुख सयलबा मोज म गरौँ, म बाँचौँ मै नाचौँ, अरू सब मरुन् दुर्बलहरू। यस प्रकारको रोगद्वारा सबै ग्रसित र त्रसित हुनेछन्। राष्ट्र कहाँ पुग्नेछ? यो अवस्था नआओस् भन्ने उद्देश्यले गुरुकुलमलाई माध्यम बनाउँदै यो हरिहर सन्यास शास्त्रमा अगाडि बढिरहेको छ।
अहिले युवा आश्रममा कक्षा 6 देखि अर्थात् आश्रमद्वारा सञ्चालित श्री परमानन्द संस्कृत गुरुकुल विद्यापीठममा कक्षा 6 देखि प्रारम्भ गर्दै शास्त्री तहसम्म यहीँबाट परीक्षा दिएका छन् भने अब आचार्य तहमा यो गुरुकुलम अगाडि बढ्दैछ। आचार्य तहको परीक्षा यहाँ दिए तापनि पठन पाठन भए तापनि मान्यता प्राप्तको लागि आचार्य तहको मान्यता लिनको लागि अहिले बाहिर पठाउनु परिरहेको छ। बाहिर पठाउँदा हामीले अलिकति कटुताको महसुस गरिरहेको छ। त्यसैले यी सारा विधि व्यवस्थाहरूलाई लिएर अगाडि बढिरहेको यो सन्यास आश्रम अलिकति अहिले कमजोर अवस्थामा पुगेको हो कि इच्छा र आकांक्षाहरू बढी बढेका हुन् कि समयले त्यो खाँचो निम्त्याएको हो कि पत्ता नै के हो, अहिले अलिकति अप्ठ्यारोमा परेको छ। अब ती अप्ठ्यारा 3 प्रकारका अप्ठ्यारा अर्थात् 3 प्रकारका शीर्षकलाई विशेष गरेर अगाडिपट्टि लिएर जानुपर्ने सन्दर्भ अगाडि आएको छ। एउटा जुन मन्दिरको जुन हलमा हामी बसिराखेका छौँ, यो मन्दिर अहिले जीर्ण शीर्ण बनेको छ। अवधारणा पत्रमा पहिले प्रस्तुत गरिसक्यौँ। 2072 वैशाख 12 गते आएको भूकम्प सबैलाई त्रसित ग्रसित बनाउँदै आयो, सबैको मुटुलाई कम्पित बनाउँदै आयो। त्यो भूकम्पले हरिहर मन्दिर र हरिहर आश्रमका भवनलाई पनि छोडेन, जीर्ण शीर्ण बनाइदियो। यहाँका पाकघर, यहाँको विद्यालयलाई पनि जसले हाल्यो। 1.5-2 महिना हामीले शिक्षालयलाई बन्द गर्नुपर्ने बाध्यता रह्यो, हामी विवश भयौँ। त्यसपछि भक्तहरूलाई पुकारा गर्दै आखिरमा विद्यालयको जीर्णोद्धार गर्नु पर्यो, भान्साघरको विद्यालयले जीर्णोद्धार गर्नु पर्यो। त्यस्तै विभिन्न भवनहरूलाई जीर्णोद्धार गर्दा गर्दा करिब 2-2.5 करोड जति हामीले जीर्णोद्धारमा लगाउनु पर्यो भूकम्पपछि भने। अब जुन मन्दिरमा हामी बसेका छौँ यो मन्दिर पनि चिराचिरा बनेको छ। केही उपायले महापुरुषद्वारा प्रतिष्ठापित यो मन्दिर रहिरहोस् भन्ने मनोकामना हुँदाहुँदै पनि अब नसकिने अवस्थामा आयो। इन्जिनियरहरूलाई सोध्यौँ, तत् विशेषज्ञहरूलाई सोध्यौँ, देश विदेशबाट मगायौँ। हेर्दै जाँदा ल न केही उपाय छ भने यसैलाई थामिदियो न भन्दै जाँदा न, तपाईँको मन्दिर अब अयोग्य छ, तपाईँले अर्को मन्दिर नबनाई सुख पाउनुहुन्न, शीघ्र अर्को मन्दिर निर्माण गर्नुहोस् भनेर उनीहरूले सुझाव हामीलाई दिइसकेपछि हामी विवश भएका छौँ यो मन्दिर पुनर्निर्माणको लागि। अहिले हामीले दोस्रो तलमा सारा भक्तहरूलाई दर्शन गर्नको लागि बन्द गरिदिएका छौँ। दर्शनार्थ हामीले छोडिदिन सकेका छौँ, ताला लगाएर राखेका छौँ। बिहान बेलुकाको पूजा मात्रै चलेको छ। तल्लो हललाई हामीले प्रयोग गरेका छौँ भक्तहरूलाई माथि जान नदिएको कारण। अब यस्तै तालाचापी लगाएर मन्दिरलाई कति दिनसम्म राख्ने? भक्तहरू दर्शन गर्न आउँछन्, दर्शनार्थीहरू हामीले हरको दर्शन पायौँ, हरिको दर्शन पाएनौँ, माथि जान पाएनौँ, किन तालाचापी बन्द प्रश्न गर्छन्। अब हामी अत्यन्त मलिन हुँदै उत्तर दिनुपर्छ, अहिले माथि जानु हुँदैन, दुर्घटना घट्न सक्छ, जे पनि हुन सक्छ। त्यसैले अब हामीले छिटै मन्दिर निर्माण गर्नेछौँ। निर्माण जब सुरु गर्नेछौँ त्यस अवस्थामा तपाईँहरू सबैलाई हामीले आह्वान गर्नेछौँ, कृपया त्यो मन्दिरमा तपाईँहरू आइदिनु होला, त्यसमा एक इँटा भए पनि सहयोग गर्नु होला भनेर आज सबै दर्शनार्थीहरूलाई पठाइदिने गरेका छौँ। त्यसैले अब एउटा मुख्य कार्य के रहेको छ, यो हरिहर मन्दिर जसमा 30-30वटा देवताहरू प्रतिष्ठापित छन्। हेर्नुहोस्, 2 तले मन्दिर, एउटै मन्दिरमा यति धेरै देवी देवताहरू प्रतिष्ठापित मन्दिर नेपालमा छैन। सबैले भन्छन्, हामी सायद देशका कुना कुनामा भ्रमण गर्न सकेका छैनौँ कि हामीले मात्रै भनेर यो अब सिद्ध नहोला भन्दै गर्दा यहाँ आउने दर्शनार्थीहरूले पनि भन्छन् कि यस्तो मन्दिर अन्यत्र छैन, एउटै मन्दिरमा समग्र देवी देवताहरूको दर्शन हुन्छ। यस्तो मन्दिर अब जीर्ण शीर्ण भएको छ। यो मन्दिरलाई पुनर्निर्माण गर्नुपर्ने एउटा मुख्य पाटो आएको छ भने अब अर्को पाटो कक्षा 6 देखि शास्त्री तहसम्म पुगेको छ। अब यत्तिकैमा यो विद्यालयलाई सीमित गर्न हुँदैन, मलाई लागेको थियो। विकराल समय आएको छ। पाश्चात्य संस्कृति सभ्यताले सबैको बुद्धिलाई अपकर्षण गरिराखेको छ। अङ्ग्रेजी शिक्षा दीक्षाले सबैको मनलाई खिचिराखेको छ, विदेशले खिचिराखेको छ।
यो अवस्थामा दर्शनशास्त्र वा हाम्रो व्याकरण शास्त्र पढ्ने विद्यार्थीहरूमा रुचि कमी हुन्छ कि भनेर विचार गर्दै गर्दै मैले शास्त्रमा नै रोकेको थिएँ। आचार्य तह चलाउन मैले साहस गरेको थिएँ। तर अहिले आउँदा सारा विद्यार्थीहरूको रुचि यति बढेर गएको छ। मैले यो आश्रममा छात्रावासको अभावले, पठपाठन गराउने विद्यापीठ भवनको अभावले ती विद्यार्थीलाई भर्ना गर्न सकेको छ। संस्कृतप्रतिको रुचि देख्दा मन प्रसन्न हुन्छ। मैले त्यो विधि व्यवस्था मिलाउन नसक्दा मन अत्यन्त खिन्न भएर आउँछ। गर्ने के? त्यसैले अब मैले एउटा अठोट गरेँ, सङ्कल्प गरेँ। जब विद्यार्थीहरूमा त्यस्तो संस्कृतप्रति, दर्शनशास्त्रप्रति रुचि जागृति हुँदै गएको छ भने भक्त पनि त कमी हुनुहुन्न। हाम्रा हरिहर आश्रमप्रति, यो गुरुकुलमप्रति समर्पित भएका भक्त पनि कमी छैन। स्वदेशमा छन्, विदेशमा गएका छन्, आर्थिक स्थितिले पनि सम्पन्न भएका छन्। यो त मेरो कमी कमजोरी हुन्छ कि ती भक्तहरू समक्ष यो शीर्षक लैजान सकिन भने कमजोरी कसको हुन्छ? ज्ञानानन्दको हुन्छ, पीठाधीशको हुन्छ, अध्यक्षको हुन्छ। यी सबै कुराहरू अध्यक्ष पीठाधीशले नै विचार गर्नुपर्ने हुन्छ। म अब यस्तो दरिद्र भएर बस्नु हुँदैन। सारा भक्त समक्ष यो शीर्षकलाई पुर्याउनु पर्छ। आचार्य तहसम्म गुरुकुलमलाई लैजानु पर्दछ। कम्तीमा 1100 जति सकिएला विद्यार्थी त्यतिसम्म पुर्याउनु पर्दछ। 1100 नै पुर्याउन सकिन्छ भने कमसेकम 500 देखि माथि त लैजानुपर्छ। किन विद्यार्थीलाई रोकिदियौँ भनेदेखि त मलाई पनि पाप लाग्ला। म भक्त समक्ष जान सकिनँ भने मलाई पनि जान नसक्नु दोष लाग्ला भनेर अनि अठोट गरेर अब एउटा विद्यापीठ भवन र छात्रावास भवन, यसभन्दा पूर्व निर्माण गरेका छात्रावास। मलाई त लाग्थ्यो अब यति भएपछि ठेक्छ, 20-30 वर्षलाई ठेक्ला, यत्र कोठा भए हुन्छ, पढाउने कोठा पनि पुग्छ, छात्रावास पनि पुग्छ भनेर 5-7 वर्ष पहिला निर्माण गरेका सारा यी भवन जति त निष्क्रिय भयो। विद्यार्थीको चाप बढ्दै गयो। न पढाउने कोठा पुग्छन्, न छात्रावास पुग्छन्। त्यसैले अब एउटा ठुलो विद्यापीठ भवन र छात्रावास, शिक्षक निवास निर्माण गर्नु अत्यन्त आवश्यकता छ। यो दोस्रो आवश्यकता भने अब तेस्रो आवश्यकता यो हरिहर मन्दिर अलि जुन ठाउँमा छ यही बनाइ नरहँदा विद्यालय र मन्दिर एकदमै नजिक भएको कारणले विद्यालयलाई अलिकति विक्षेप भइरहेको छ। विद्यार्थीहरूको पठन पाठनमा अलिकति व्यवधान खडा भएको छ। फेरि दर्शन गर्न आउने दर्शनार्थीहरूलाई पनि भित्र भयो तपाईँको मन्दिर खुला ठाउँमा भइदिए सबैले दर्शन पाउने थिए, कथा प्रवचन चलिरहने थियो, भजन कीर्तन चलिरहने थियो, सबैको लागि सुगम हुने थियो भनेर सबैको प्रस्ताव आइरहँदा अब यो मन्दिर यहाँ होइन, अलिक खुला ठाउँमा लैजानुपर्छ। अब खुला ठाउँ त्यसै त मिल्दैन, खुला ठाउँ त्यसै मिल्दैन। अब त्यसलाई मिलाउनको लागि के छ? भूमि किन्नुपर्छ। किन्नका लागि के चाहिन्छ? आखिरीमा दरवेशु सर्वे बसा, पैसा नै चाहियो। अब पैसाको लागि कहाँ जाने? आखिरीमा भक्तकै नजिकमा जानु। त्यसैले अब यो भूमि किन्न वा यो आश्रमसँग संयोजित भएको भूमि खरिद गर्नको लागि अब हामीलाई अत्यन्त आवश्यकता परेको छ। त्यो भूमि नभई हुँदैन। मन्दिरलाई यदि त्यहाँ सारिदियौँ र बनाउन सक्यौँ वा त्यो भूमिमा मन्दिर बनाउन सक्यौँ भने अत्यन्त राम्रो, सुन्दर, सबैको मनलाई जित्ने, सबैको मनलाई अपकर्षण गर्न सक्ने मन्दिर बन्नेछ भन्ने हामीले यो निश्चय गरेर अब भूमि खरिद गर्नु एउटा बाटो रहेको छ। यो मन्दिर पुनर्निर्माण गर्नु दोस्रो बाटो रहेको छ। तेस्रो पाटो विद्यापीठ भवन छात्रावास बनाउनु। यी तीनवटा पाटा विशेष प्रकारका रहेकोले अब यो कार्यसिद्धिको लागि यो कर्मलाई पुरा गर्नको लागि आज मैले एउटा भेला बोलाएको थिएँ। त्यो भेला मैले जसरी बोलाएको थिएँ त्यसरी यहाँ उपस्थित हुन सकेन। उपस्थित हुन नसक्नुमा यहाँ सबैलाई थाहा छ, कोभिड-19 फेरि फर्केर आयो, मडारिएर आयो। सबै भक्तहरूले फोन गर्नुहुन्छ, स्वामीजी हामीहरू आउन सकेनौँ, उपस्थित हुन सकेनौँ, हामीले के सहयोग मद्दत गर्नुपर्छ आफ्नै ठाउँबाट गर्नेछौँ भनेर सारा भक्तहरूले टेलिफोन मार्फत आफ्नो उपस्थिति जनाउनु भएको छ। र हाम्रा अगाडि हाम्रो हलमा धेरै भक्तहरूको उपस्थिति नभए तापनि अब मैले यही अनुरोध गर्दछु हाम्रा पत्रकार मित्रहरू, टेलिभिजनका मित्रहरूलाई आफ्नो यन्त्रबाट यो कार्यक्रम
देवगढ जस्तो क्षेत्र सनातन वैदिक धर्मको रक्षा हेतु प्रतिष्ठापित हरिहर सन्यास आश्रमद्वारा संस्थापित वा सञ्चालित परमानन्द संस्कृत गुरुकुलमको उन्नतिको लागि यो कार्यक्रममा सबैलाई समावेश गराइदिनको लागि विशेष रूपले प्रचार प्रसार गरिदिनु होला। तपाईहरुको यो टिभीको पर्दामा सबैलाई ल्याइदिनु होला। तपाईहरुको लेखनीमा छ, तपाईहरुको यन्त्रमा छ। यो यन्त्रले देश विदेशमा रहेका सनातन वैदिक धर्मका उपासक, धर्मप्रति समर्पित भएका, यस आश्रमप्रति समर्पित भएका भक्तहरूलाई यो हरिहर सन्यास आश्रमको सुझाव यो शीर्षकलाई पुर्याइदिनु होला। यहाँहरू समक्ष म सविनय यही अनुरोध गर्दछु। यद्यपि म चतुर्थ आश्रममा गएको सन्यासी, मेरो व्यक्तिगत रूपमा मलाई केही नचाहिए तापनि राष्ट्रको लागि चाहिएको छ, समाजको लागि चाहिएको छ। धर्म संस्कृतिको रक्षा भएन भने हामी बाँचेर कोही काम छैन, बाँच्नुमा कुनै सफलता छैन। त्यसैले यो कार्यक्रमलाई देश विदेशमा पुर्याइदिएर सबैलाई सहभागी हुने मौका दिनु होला। पत्रकार मित्रहरूलाई पुनः यही अनुरोध गर्दै अब यो कार्यक्रममा जति भक्तहरू उपस्थित हुन सक्नुभयो उहाँहरू सबैलाई धन्यवाद दिँदै र आउन नसक्नुभएका टेलिफोन मार्फत उपस्थिति जनाउनुभएका भक्तहरूलाई पनि हृदयतः साधुवाद, धन्यवाद। हरिहर भगवानको कृपा सबैप्रति वर्षण भइरहोस् भन्ने कामनाका साथ मेरी बाणीलाई यही अन्त्य गर्दछु। हरिओम तत्सत, हरिओम तत्सत। यो भूमिदान भनेको छ नि त, यहाँ भूमिदान मात्रै भूमिदान, यसमा आर्थिक दान पनि भूमिदान दुवै पार्ने हो। भूमिदान भनेको आर्थिक सहयोग पनि भूमिदानको माध्यमले, त्यसैलाई नै हामीले आर्थिक सहयोग भूमिदान, आर्थिक सहयोग त्यसो तल हामीले करिब 20 रोपनी भूमि खरिद गर्ने निर्णय गरेको भनेर सम्मिलित भएको छ। अब यो मन्दिरसँगै जोडिएको कुरा पनि छ। धन्यवाद। यो स्थानीय वासीहरू अब यहाँ बस्ती पनि भएको क्षेत्र हो कि उहाँलाई उठाएर हामी यता खरिद गर्न खोजिएको हो कि त्यसमा पनि प्रोत्साहित गर्छ। सँगै हामीहरू यहाँ 250 भन्दा बढी बचतहरू अध्ययन गरिरहेको र यो चाहिँ खर्च कति निक्ल्छ यसको बाटो र अर्को कुरा, हाम्रो जुन धार्मिक आस्था छ, विश्वास छ र जुन हाम्रो अहिले भइरहेको विकास छ, तपाईँले अध्यात्म बिनाको विकास, आफ्नो संस्कृति बिर्सेर त्यसलाई मासेर बनाएको विकासले कुनै पनि विकास गर्दैन। त्यही भएर दुईवटा कुरालाई चाहिँ हामी सँगैसँगै लिएर जाउँ। त्यसको लागि पनि हाम्रो जरुरी गुरुसँग छ अब भनेर गुरुसँग हामीहरू साथसाथमा छौँ र तपाईँहरूले पनि यो बाटोलाई, यो सद्मार्गलाई अगाडि गुरुको जुन महाअभियान छ त्यसमा हामी सबै जोडेर, अहिले हामी यहाँ थोरै छौँ, अब देश अनि राज्यभरि हामीले कुनै ठाउँमा र विदेशमा पनि भएको 80 लाख मान्छेलाई चाहिँ कसरी यो आस्थासँग जोड्ने भन्ने विषयको चाहिँ हामी अगाडि बढ्दैछौँ। त्यसमा हजुरहरूको सम्पूर्णको साथ रहनेछ भन्ने मैले विश्वास गरेको छु र विशेष गरी पत्रकार मित्रहरू एकदम व्यस्त समय, अहिलेको यो विकराल अवस्था, त्यसलाई ख्याल गरेर त्यसलाई पनि खाती राखेर चाहिँ यहाँसम्म आइदिनु भयो। त्यो गुरुको पनि भन्दैन, गुरुको त एउटा विचारबाट मात्र यो हाम्रो अभियान हो। फेरि गुरुको अभियान भनेर हामीले हात छोड्ने होइन। गुरुले भन्नुभएको चाहिँ हाम्रो अभियान हो, हामी सफल भयो